भाइ बहिनीहरू आज मैले करेन्ट इलेक्ट्रिसिटीको फर्स्ट च्याप्टर डीसी सर्किटबाट एक्जामको लागि इम्पोर्टेन्ट हुने केही न्युमेरिकलहरू लिएर आएको छु। मलाई लाग्छ तपाईहरुलाई यो भिडियोले एक्जामको लागि अत्यन्तै हेल्प गर्नेछ र तपाईहरुले यो कन्सेप्ट युज गरेर अरु प्रश्नहरू पनि सजिलै सल्भ गर्न सक्नुहुनेछ है त। सो फर्स्ट क्वेशन चाहिँ 2076 मा आएको रहेछ र त्यो क्वेशन चाहिँ मैले यहाँ लिन गइरहेको छु। Question भन्छ moving coil meter has a resistance of 25 ohm and indicates full scale deflection when a current of 4 milliampere flows through it. How could this meter be converted to a millimeter having a full scale deflection of a current of 50 milliampere भनेर भनेको छ। यहाँ चाहिँ कोइल मिटर भन्ने बित्तिकै ग्याल्भेनोमिटर भन्नुपर्छ। यहाँ ग्याल्भेनोमिटरको कन्भर्जन एमिटरमा अथवा मिली एमिटरमा भन्ने क्वेशन चाहिँ यहाँ छ है त। सो यसको लागि हामीले थोरै यसको फिगरको यदि तपाईहरुले फिगर सम्झिनुहुन्छ भने त्यो फिगरमा चाहिँ कस्तो थियो भन्दाखेरिमा जस्तो तपाईहरुको यहाँ यसरी ग्याल्भेनोमिटर राखिएको थियो अनि यसको यहाँ रेजिस्टेन्स कन्सिडर गरेको छैन भने यस्तो थियो र ग्याल्भेनोमिटरलाई एमिटर बनाउनको लागि चाहिँ मिलिएमिटर बनाउनको लागि चाहिँ एउटा प्यारललमा एउटा रेजिस्टेन्स थप्नुपर्ने हुन्छ जुन रेजिस्टेन्स हामीले शन्ट भनेर भन्छौं है त। जुन स्मल रेजिस्टेन्स हो शन्ट, सानो रेजिस्टेन्स जोड्नुपर्छ। यसलाई मैले यसरी यहाँ लेखेँ। सो यो शन्ट भयो, ग्याल्भेनोमिटर भयो र ग्याल्भेनोमिटरको थ्रुबाट जाने करेन्टलाई हामीले आईजी भन्छौं र यतापट्टिको टोटल करेन्टलाई हामीले यहाँ इन्टर गरेको करेन्टलाई हामीले आई भन्यौं भने र यो पोर्सनमा गएको चाहिँ करेन्ट चाहिँ टोटल आई बाट यतापट्टि गएको आईजी घट्छ। सो आई माइनस आईजी भयो। अब यसमा हामीले निकाल्नु पर्ने भनेको के भन्नेमा ग्याल्भेनोमिटरलाई मिलिएमिटरमा कन्भर्ट गर्नको लागि कति रेजिस्टेन्स चाहिन्छ, शन्ट कतिको जोड्नु पर्छ भन्न खोजेको। सो हामीले यो एस को भ्यालु निकाल्नु पर्ने हुन्छ यहाँ है त। सो त्यो कुरा चाहिँ फर्स्टमा यहाँ बुझ्नु पर्यो। त्यसकारणले यहाँ दिएको गिवन कुराहरुलाई फर्स्टमा लेखौं। सो गिवन रेजिस्टेन्स अफ ग्याल्भेनोमिटर, यसलाई मैले जी भन्छु, त्यति मात्र लेखेँ। जी को भ्यालु दिएको छ 25 ओम र त्यसपछि अरु भ्यालुहरु जुन करेन्ट थ्रु ग्याल्भेनोमिटर छ आईजी फुल स्केल डिफ्लेक्सन भनेको चाहिँ आईजी हो, दैट इज 4.0 मिली एम्पियर छ। यसलाई हामीले कन्भर्ट गर्यौं भने 4 टाइम्स 10⁻³ एम्पियर हुन्छ। र त्यस्तै गरेर हाउ कुड दिस मिटर बी कन्भर्टेड इन्टु मिलिएमिटर भनेपछि हामीले शन्ट कतिको जोड्नुपर्छ यास इक्वल टु वाट लेख्छौं र त्यसपछि ह्याभिङ फुल स्केल डिफ्लेक्सन फर अ करेन्ट अफ 50 मिली एम्पियर भनेपछि टोटल करेन्ट आई भनेको चाहिँ 50 मिली एम्पियर छ। सो दिस इज इक्वल टु 50 इन्टु 10⁻³ एम्पियर। यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरिमा हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा हामीलाई जब ग्याल्भेनोमिटरलाई हामीले मिलिएमिटरमा कन्भर्ट गर्छौं, मिलिएमिटरमा कन्भर्ट गर्नको लागि हामीले शन्ट युज गर्छौं। शन्टलाई चाहिँ जहिले पनि ग्याल्भेनोमिटरको प्यारललमा राख्नुपर्छ। त्यसकारणले यहाँ जुन एउटा प्यारलल कम्बिनेसन छ दुईवटा रेजिस्टरको, यो पनि एउटा रेजिस्टेन्स, यो पनि एउटा रेजिस्टेन्स भयो। दुईवटा प्यारलल कम्बिनेसन भएपछि हामीले के भन्न सक्छौं भन्दाखेरिमा प्यारलल कम्बिनेसनमा भोल्टेज चाहिँ सेम हुन्छ अथवा पोटेन्शियल डिफरेन्स अक्रस इच रेजिस्टर सेम हुन्छ। त्यसकारणले त्यो कन्सेप्ट यहाँ युज गरेर हामीले यसको भ्यालु निकाल्न सक्छौं है त। सो फर्स्टमा के गरौं भन्दा यो र यो जी र एस प्यारलल भएको कारणले गर्दाखेरिमा वी क्यान राइट दैट पीडी पोटेन्शियल डिफरेन्स अक्रस G is equal to potential difference across yes. So PD across G हेर्दाखेरिमा यसमा गएको यसमा भएको रेजिस्टेन्स G हो र करेन्ट IG हो भनेपछि हामीले IG इन्टु G गर्यौं भने चाहिँ यो चाहिँ पोटेन्शियल डिफरेन्स हुन्छ IG इन्टु G। त्यसपछि PD अक्रस S हेर्दाखेरिमा यसमा आएको करेन्ट I माइनस IG हो, त्यसकारण हामीले I माइनस IG गर्यौं अनि यसको रेजिस्टेन्स चाहिँ यस छ। सो यस को भ्यालु निकाल्नको लागि हामीले यति गर्छौं है त। सो यस इज इक्वल टु आईजी जी बाइ आई माइनस आईजी। सबैको भ्यालु राख्नुस्। हामीले भ्यालु राखिसकेपछि सजिलै एस को भ्यालु निकाल्न सक्छौं। सो एस इज इक्वल टु आईजी भनेको 4 टाइम्स 10⁻³ अनि जी भनेको चाहिँ हाम्रो कति छ जी को भ्यालु 25 ओम 25 अनि त्यसपछि टोटल करेन्ट आई भनेको चाहिँ 50 इन्टु 10⁻³ छ माइनस
4 × 10⁻³ छ। अब यहाँ चाहिँ करेन्ट चाहिँ डिभाइडमा भएको कारणले दुई ठाउँमै भएको तलमाथि रेसियोमा भएको कारणले गर्दाखेरिमा तपाईहरुले कतै यसको सल्युसनमा 10⁻³ नराखेको पनि देख्नुहुन्छ। जे भए पनि यो क्यान्सल हुन्छ यहाँ 10⁻³ यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ। सो यहाँ 10⁻³ क्यान्सल गर्दाखेरिमा 4 × 25 भयो अपन तल्लोपट्टि चाहिँ 50 - 4 भयो। So this gives 100/46. This is equal to 2.17 ohm. That means यदि हामीले ग्याल्भेनोमिटर को प्यारलल में 2.17 ओम को रेजिस्टेंस जोड्यौं भने त्यो ग्याल्भेनोमिटर चाहिँ त्यो रेंज को मिलिएमिटर बन्दो रहेछ भनेर भन्न सकिन्छ। सो क्वाइट इजी क्वेशन थियो, तपाईहरुले बुझ्नु भयो होला। यहाँ चाहिँ युज गर्नुपर्ने टेक्निक चाहिँ पोटेन्शियल चाहिँ प्यारलल कम्बिनेसनमा चाहिँ पोटेन्शियल सेम हुन्छ। सो त्यो सेम भएको कारणले हामीले यो जी को अक्रस को पोटेन्शियल र एस को अक्रस को पोटेन्शियल हामीले इक्वल देखाएर यो क्वेशन सल्भ गर्यौं है त। ठीक तपाईहरुले क्वेशन बुझ्नुभयो। र क्वेशन नम्बर 2 मा हेर्दाखेरिमा सेकेन्ड क्वेशन पनि इजी नै छ है। यो पनि 2076 मै आरहेछ, सायद अर्को ग्रुपमा हुन सक्छ। सो टु रेजिस्टर अफ रेजिस्टेन्स 100 ओम एन्ड 200 ओम आर जोइन्ड इन सिरिज विथ 100 भोल्ट सप्लाई भनेर भनेको छ। A voltmeter of internal resistance 400 ohm is connected to measure a potential difference across 1000 ohm resistance. Calculate the reading shown by voltmeter भनेको छ। सो यसलाई पहिला फिगर बनाऊ है त। के भनेको छ, दुईवटा रेजिस्टेन्स भनेको छ 100 ओम र 1000 ओम र 2000 ओम। सो एउटा यो 1000 होला अनि यो चाहिँ हामीले 2000 बनाऊ। यसको सिरिजमा के भनेको छ, 100 भोल्ट को सप्लाई सँग चाहिँ कनेक्सन गरेको छ। ल यो चाहिँ 100 भोल्ट को सप्लाई यहाँ छ। यसलाई मैले 1000 ओम लेखे, यो चाहिँ 1000 ओम। यसपछि क्वेशनले अर्को फेरि के भनेको छ भन्दाखेरिमा अ भोल्टमिटर इन्टरनल रेजिस्टेन्स 400 ओम भनेको छ is connected to measure the potential difference भनेर भनेको छ है त। join series this a voltmeter of internal resistance 100 for 1000 ohm is connected to measure a potential difference across this resistor। जहिले पनि भोल्टमिटरलाई हामीले प्यारललमा कम्बाइन गर्छौं। यो कुरा चाहिँ यो कन्सेप्ट तपाईले अघिल्लो एक्सरसाइजमा अथवा थ्योरी पर्सनमा बुझ्नु भएको होला। भोल्टमिटरलाई जहिले पनि प्यारललमा राखिन्छ भने एमिटरलाई जहिले पनि सिरिजमा राखिन्छ। यो चाहिँ कन्सेप्ट नै हो। त्यसकारण हामीले यो 100 ओम रेजिस्टरको चाहिँ अक्रसमा भोल्टमिटर राख्यौं भनेपछि हामीले यसको अक्रसमा यसरी प्यारलल कम्बिनेसन गराएर राख्नु पर्ने हुन्छ। सो यहाँ चाहिँ 4000 ओम को भयो रेजिस्टेन्स भयो। त्यसपछि क्याल्कुलेट द रिडिङ सोन बाइ भोल्टमिटर भनेर भनेको छ। सो हामीले चाहिँ यहाँ भोल्टमिटर राखेको है। सो भोल्टमिटर यहाँ छ, यो भोल्टमिटरकै रेजिस्टेन्स चाहिँ 4000 ओम हो है त। फिगर अलि क्लियर भयो भने यहाँ मैले अझै थोरै क्लियर बनाउँछु है त। हामीले यसको अक्रसमा भोल्टमिटर राखेको। सो यहाँ हामीले भोल्टमिटर यसरी लेख्न सक्छौं। भोल्टमिटरको रेजिस्टेन्स चाहिँ 4000 ओम छ। अब यसमा हामीले के गर्छौं भन्दाखेरिमा यो प्यारलल कम्बिनेसनमा करेन्ट कति बग्छ, सिरिज कम्बिनेसनमा कति बग्छ, यस्तै कुराहरु यही टेक्निक युज गरेर हामीले सजिलै भ्यालु निकाल्न सक्छौं यसको है त। सो यहाँ दिएको छ यो चाहिँ 100 भोल्ट को सप्लाई भनेर भनेको छ है त। अब हामीले इफेक्टिभ रेजिस्टेन्स हेरौँ सर्किटमा। यो सर्किटको इफेक्टिभ रेजिस्टेन्स कति हुन्छ है त। आर इफेक्टिभ इज इक्वल टु यो दुईटा प्यारललमा छ। प्यारललमा भएको कारण हामीले के लेख्न सक्छौं, 4000 प्यारलल टु 1000 प्लस 2000 चाहिँ सिरिजमा छ है। यो दुईटासँग सिरिजमा चाहिँ जोडिन्छ र प्यारललमा चाहिँ हामीले यसरी क्याल्कुलेट गर्छौं। यो चाहिँ कन्सेप्ट तपाईहरुले थ्योरीमा यो कुरा पनि बुझ्नु भएको होला। सो इफेक्टिभ रेजिस्टेन्स कति हुने भयो, 4000 into 1000 by 4000 plus 1000 हुन्छ यसको प्लस 2000 भयो। र यसलाई क्याल्कुलेट गर्नु भयो भने चाहिँ यसको भ्यालु चाहिँ 4000 यहाँ 050 अनि 800 आउँछ भने 2800 ओम चाहिँ यसको इफेक्टिभ रेजिस्टेन्स आउँछ। अनि यो सर्किटको टोटल रेजिस्टेन्स चाहिँ यो सर्किटमा युज भएको टोटल रेजिस्टेन्सको भ्यालु चाहिँ 28 ओम भयो है त। सो यति भइसकेपछि अब यो सर्किटमा करेन्ट कति बग्यो त भनेर हेर्छौं है त हामीले। करेन्ट इन द सर्किट है त। यहाँबाट बगेको करेन्टलाई हामीले यहाँ यसरी आई लेख्यौं भने यहाँबाट आई बग्यो, त्यसपछि यता पनि आई बग्यो। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा यसमा बग्ने करेन्ट टोटल करेन्ट आई हो र
यहाँ यो दुईटाबाट जति करेन्ट बग्छ यसबाट त्यति बग्छ, किन भन्दा यो दुईटासँग यो सिरिजमा छ, सिरिजमा करेन्ट सेम हुन्छ, प्यारललमा भोल्टेज सेम हुन्छ, त्यसकारणले यसमा बग्ने करेन्ट फरक हो है, तर यसको र यसको भोल्टेज सेम हो, त्यसकारणले प्यारललमा भोल्टेज सेम, सिरिजमा करेन्ट सेम। सो यी दुईटा योसँग सिरिजमा भएको कारणले यो दुईटामा जति करेन्ट बग्छ त्यति नै यसमा पनि करेन्ट बग्छ है त। त्यो कन्सेप्ट युज गर्छौँ हामीले यो यसको भ्यालुहरु निकाल्न है त। फर्स्टमा नाउ current in the circuit, सर्किटमा करेन्ट कति भयो त यो I को भ्यालु निकालौँ है त। I is equal to V by R इफेक्टिभ हुन्छ र I is equal to हाम्रो V भनेको चाहिँ 100 छ बाई R इफेक्टिभ भनेको चाहिँ 2800 छ, यति चाहिँ एम्पियर भयो। मैले यसको भ्यालु चाहिँ क्याल्कुलेट अलि गरिदिन, पछि गरौँला फेरि निकाल्दाखेरिमा। हामीलाई क्वेसनले सोधेको फेरि के भन्दाखेरिमा यहाँ नाम दिएँ भने ल यो पोइन्टलाई हामीले ए भनौँ ल, यो पोइन्टलाई हामीले बी भनौँ, यो पोइन्टलाई सी भन्यो भने हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरिमा क्याल्कुलेट द रिडिङ सोन बाई भोल्ट मिटर भनेको छ है। यो भोल्ट मिटरले कति रिडिङ देखायो भनेर भनेको छ। त्यसकारण हामीले के गर्छौँ, यहाँ के टेक्निक युज गर्छौँ भन्दाखेरिमा यसको अक्रसमा बगेको करेन्ट, टोटल करेन्ट हामीलाई थाहा भयो है, यसको अक्रसमा बगेको टोटल करेन्ट थाहा भयो, टोटल करेन्ट पनि थाहा छ, टोटल रेजिस्टेन्स पनि थाहा छ भनेपछि हामीले यसको अक्रसको करेन्ट निकाल्न सजिलै सक्छौँ है त। सो के अरे पोटेन्सियल सजिलै निकाल्न सक्छौँ है त। सो हामीले के युज गर्छौँ भन्दाखेरिमा नाउ अथवा अगेन पिडी अक्रस मैले एबी भने है त। एबीमा भएको हामीले पोटेन्शियल डिभाइडरको युज गर्छौँ, किन भन्दा 100 भोल्ट चाहिँ यहाँ र यहाँ डिभाइड हुने भयो है त, 2000 मा र यो दुईटामा डिभाइड हुने हो। त्यसकारणले पिडी अक्रस एबी इज इक्वल टु बीएबी इज इक्वल टु आई, करेन्ट त दुईटैमा सेम छ, सो आई इन्टु आर एबी हुनु पर्यो है त, आरएबी। सो हामीले करेन्ट कति निकालेका छौँ, करेन्ट चाहिँ हामीले माथि युज गरेर हेर्न सक्छौँ। यो करेन्ट भनेको चाहिँ 100 बाई 2800 छ इन्टु आरएबी भनेको फेरि यो दुईटाको अक्रसको रेजिस्टेन्स हेर्दाखेरिमा चाहिँ कति देखिन्छ, 1000 ओहम र 1000 ओहम र 4000 ओहम प्यारलमा छ है त। सो यसको भ्यालु हुन्छ 800, त्यसकारणले हामीले 100 बाई 2000 इन्टु 2800 इन्टु 100 इन्टु 4000 बाई 100 प्लस 4000 गर्छौँ र यो भ्यालु क्याल्कुलेट गर्दाखेरिमा 100 बाई 2800 इन्टु 800 आउँछ, विच इज इक्वल टु 28.57 भोल्ट चाहिँ VAB भयो। सो यो चाहिँ जुन हाम्रो जुन भोल्ट मिटर छ त्यो भोल्ट मिटरले देखाएको रिडिङ चाहिँ कति हुनु पर्यो भन्दाखेरिमा 28.57 भोल्ट भयो। यदि तपाईहरुलाई अब यो 2000 को अक्रसको भोल्टेज कति हो भनेर क्वेशनले सोध्यो भने यो ठाउँमा तपाईहरुले सेम टेक्निक युज गर्न सक्नुहुन्छ है त। आइदर तपाईहरुले यो निकालेर यो घटाउन सक्नुहुन्छ, टोटल 100 मा यति घटाइदिन सक्नुहुन्छ, 100 मा यो घटाउनु भयो भने पनि पोटेन्शियल डिफरेन्स अक्रस त्यो आयो, नत्र भने तपाईहरुले डाइरेक्ट करेन्ट चाहिँ हामीसँग आई आएको छ, आई इन्टु अनि यो 2000 गरे पनि यसबाट पनि हाम्रो के आउँछ भन्दा पोटेन्शियल डिफरेन्स अक्रस 2000 ओहम रेजिस्टर भनेर निकाल्न सकिन्छ। सो जुनसुकै अवस्थामा आए पनि हामीले यही टेक्निक युज गरेर we can easily calculate the value of potential difference across कति थियो 1000 भोल्ट है, सब भोल्ट मिटरको रिडिङ भनेर भन्न सकिन्छ। र अब हाम्रो थर्ड क्वेशन छ, थर्ड क्वेशन पनि सजिलो नै छ है। अ ब्याट्री अफ EMF 1.5 भोल्ट एज अ टर्मिनल पिडी है। अब EMF र टर्मिनल पोटेन्शियल भनेको के हो भन्ने कुरा तपाईहरुले थ्योरीमा राम्रोसँग पढ्नु भएको छ ल। यदि तपाईहरुले थ्योरीमा यो कुरा बुझ्नु भएको छैन भने यसको पनि मैले भिडियो सिरिज फेरि पछि ल्याउने छु, तपाईहरुले कमेन्ट गर्नु होला केही कुरा बुझ्नु भएन भने, बुझ्नु भएको छैन भने। र हामीले चाहिँ अहिलेको मेरो एम भनेको न्युमेरिकल प्रोब्लम मात्रै हो, त्यसकारणले मैले थ्योरीको धेरै कुराहरु गर्दिन। र यहाँ जुन दिएको कुराहरु छ त्यो कुरालाई हामीले हेर्दाखेरिमा चाहिँ यहाँ EMF र टर्मिनल पोटेन्शियल डिफरेन्सको कुरा गरेको छ। र त्यसपछि यहाँ
हामीलाई इन्टरनल रेजिस्टेन्सको कुरा पनि गरेको छ, त्यसपछि रेजिस्टेन्स निकाल्न भनेको छ, त्यसपछि फेरि रेजिस्टर रिप्लेस गर्दाखेरिको अवस्थामा कस्तो कन्डिसन आउँछ त्यो देखाउनु भनेको छ। सो त्यसको लागि हामीले के गरौँ भन्दाखेरिमा सुरुमा एउटा अवस्था बुझौँ, एउटा फिगर बनाएर यसलाई बुझ्ने कोसिस गरौँ। सपोज गरौँ यो EMF E छ र यसको इन्टरनल रेजिस्टेन्स R छ है त, र यसमा कनेक्ट गरेको अर्को रेजिस्टेन्स क्यापिटल R छ, त्यसलाई हामीले देखाउँछौँ यस्तो छ है त। यो E भयो, स्मल r भयो, यो क्यापिटल R भयो। र सर्किटमा कुनै डाइरेक्सनमा करेन्ट बगेछ सपोज गरौँ यसरी भने अब यसमा हामीले के निकाल्न भनेको छ भन्दाखेरिमा क्याल्कुलेट द करेन्ट फ्लोइङ I निकाल्न भनेको छ। इन्टरनल रेजिस्टेन्स एन्ड टर्मिनल PD व्हेन रेजिस्टेन्स अफ 10 ओहम इज रिप्लेस्ड बाई 25 रेजिस्टर 25 ओम रेजिस्टर भनेर भनेको छ है त। व्हेन रेजिस्टेन्स अफ 10 ओम रिप्लेसेस 25 त्यसै 25 लाई चेन्ज गरेर 10 ओम बनाएको भन्न खोजेको है यसले। सो यहाँ चाहिँ गिवन लेखौँ पहिला है त, गिवन कुराहरू के छ त्यो हेरौँ। सो गिवनमा ब्याट्री अफ EMF E को भ्यालु दिएको छ, EMF E इज इक्वल टु 1.5 भोल्ट। त्यसपछि एज अ टर्मिनल PD V इक्वल टु कति दिएको छ, V को भ्यालु 1.25 है त। सो पोटेन्शियलको भ्यालु चाहिँ 1.25 भोल्ट छ। त्यसपछि क्यापिटल R को भ्यालु दिएको छ, दिस इज इक्वल टु 25 ओम। यो चाहिँ फर्स्ट केस भयो है, पछि यसलाई हामीले चेन्ज गर्छौँ। क्याल्कुलेट द करेन्ट फ्लोइङ I इज इक्वल टु what फर्स्टमा द इन्टरनल रेजिस्टेन्स एन्ड टर्मिनल PD व्हेन अ रेजिस्टेन्स अफ 10 ओम रिप्लेसेस बाई 25 ओम रेजिस्टेन्स भनेको छ। त्यसपछि स्मल r इक्वल टु पनि सोधेको छ र अर्को चाहिँ V पनि सोधेको छ। यी तीनटा कन्डिसन कतिखेर भन्दाखेरिमा जतिखेर 25 ओमको रेजिस्टेन्सलाई चाहिँ हामीले 10 ओमको रेजिस्टेन्सले रिप्लेस गर्छौँ। त रिप्लेस गरेको अवस्थामा तीनटाको भ्यालु निकाल्न भनेको छ। अब यहाँ हेरौँ है त, अब यो सर्किटमा यदि बगेको करेन्टलाई हामीले I लेख्यौँ भने है, यहाँबाट I गर्छ, यहाँ पनि I छ, सबै सिरिजमा छ, त्यसकारण हामीले यहाँ I लेख्यौँ है त। सो यस्तो अवस्थामा हामीले चाहिँ यदि तपाईँले थ्योरी यसको सम्झिनु भएको छ भने हामीले के लेख्न सक्छौँ भन्दाखेरिमा यो टोटल EMF E इज इक्वल टु IR, यो रेजिस्टेन्समा ड्रप भएको पोटेन्शियल IR प्लस इन्टरनल रेजिस्टेन्समा ड्रप भएको पोटेन्शियल IR। यहाँ तपाईँले जुन यो स्मल r देख्नु भएको छ नि, यो स्मल r चाहिँ इन्टरनल रेजिस्टेन्स अफ सेल हो है। इन्टरनल रेजिस्टेन्स अफ सेल चाहिँ यो अरू केही कुरामा डिपेन्ड गर्दैन, यो फिक्स्ड क्वान्टिटी हो है, फिक्स्ड क्वान्टिटी हो स्मल r। कुरा चाहिँ प्रश्न बुझ्नु पर्यो, यो r चाहिँ चेन्ज हुँदैन, किन भन्दा यो चाहिँ सेलको आफ्नो इन्टरनल रेजिस्टेन्स हो। सो फर्स्ट कुरा त यसरी बुझ्न सकियो कि यो EMF चाहिँ यहाँ ड्रप भएको छ, अर्को यहाँ ड्रप भएको छ। सो E इक्वल टु IR प्लस IR भयो। यो दुईटैमा करेन्ट I लेख्नुको रिजन चाहिँ दुईटा चाहिँ सिरिजमा छ है त। सो हामीले यहाँबाट के देख्न सकिन्छ भन्दाखेरिमा I इज इक्वल टु E बाई R प्लस R भयो। यहाँ इक्वेसन फर्स्ट माने मैले। त्यसपछि अर्को कुरा यहाँ हेर्दा के पनि देखिन्छ भन्दाखेरिमा यहाँ पोटेन्शियल V पनि दिएको छ। पोटेन्शियल V दिएको कारणले E इज इक्वल टु V प्लस IR पनि हो। यो पनि हामीले थ्योरीमा पढाएका छौँ हैन, V भनेको फेरि IR हुन्छ, त्यसकारण V प्लस IR पनि गर्न पाइयो हामीले। सो यसबाट हेर्दाखेरिमा यसबाट चाहिँ I को भ्यालु चाहिँ कति आउँदो रहेछ भन्दा E माइनस V बाई R आउँदो रहेछ। दिस इज इक्वेसन 2। अब फर्स्ट र सेकेन्ड इक्वेसनलाई हामीले यदि मिलाउने हो भने, इक्वेसन फर्स्ट र सेकेन्डलाई यदि मिलाउने हो भने यी दुईटाबाट हामीले के पाउँछौँ भन्दा E बाई R प्लस R इज इक्वल टु E माइनस V बाई R आउँछ, जसबाट हामीले स्मल r को भ्यालु चाहिँ E माइनस V बाई V इन्टु R। यो चाहिँ हामीले थ्योरीमा गरिसकेका थियौँ, तपाईँले डाइरेक्ट फर्मुला युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले मैले कसरी आयो भने देखाउनलाई मात्रै निकालेको, तपाईँले चाहिँ डाइरेक्ट युज गर्न सक्नुहुन्छ। ओके, हाम्रो यो फर्मुला आइसकेपछि सो R इज इक्वल टु EMF को भ्यालु 1.5 छ माइनस 1.25 बाई V भनेको 1.25 इन्टु R भनेको चाहिँ 25 ओहम छ। सो हामीले यहाँ 25 ओहम चाहिँ किन राखेको भन्दाखेरिमा हामीले अगाडि कुनै पोटेन्शियल युज गरेका छौँ है, 1.25 नै टर्मिनल PD राखेका छौँ, त्यसकारण यहाँ 25 ओहम राख्यो। हामीले रिप्लेस गरेको पोटेन्शियल राखेको भए त्यो राख्दा फरक पर्थेन। तपाईँले रिप्लेस गरेको 10 राख्नुभयो भने यहाँ पनि चेन्ज गर्नुपर्ने हुन्छ है। यदि तपाईँले 10 ओम यहाँ राख्नुभयो भने यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीलाई पहिला गिवन भएको कुरा चाहिँ यहाँ लेखिरहेको कारणले गर्दाखेरि यो पनि 25 लेख्यौँ र यसलाई सल्भ गर्दाखेरिमा R इज इक्वल टु 0.25 बाई 1.25 टाइम्स
25 गर्दा यसले यो 5 टाइम्स गयो सो यसले यो 5 टाइम्स गयो गर्दाखेरि 5 ओम चाहिँ इन्टरनल रेजिस्टेन्स अफ दिस सेल आयो है त। यति कुरा आइसकेपछि अब हामीले सेकेन्ड कुरा निकाल्नु पर्ने भनेको चाहिँ हामीले आर निकाल्यौं है त। आर निकालिसकेपछि अब हामीले आई हेरौँ है त। आई निकाल्नलाई के गर्छ भन्दाखेरिमा त्यही टेक्निक युज गर्छौं है त। आई निकाल्नलाई के गर्छ भन्दाखेरिमा आई इज इक्वल टु जुन मैले यहाँ इक्वेसन लेखेको छ नि हेर्नुस् त ई बाई आर प्लस आर जुन लेखेको छु त्यही इक्वेसन युज गरेर हामीले आई निकालेका छौं। ई बाई आर प्लस आर। अब त आर चेन्ज भएर कतिबाट चेन्ज कतिमा गछ 25 बाट 10 मा गछ। त्यो बेलामा आर पनि हामीलाई थाहा छ त्यसकारणले ई भनेको चाहिँ 1.5 भयो बाई आर भनेको चाहिँ 10 छ प्लस यो भनेको चाहिँ 5 भयो। यो 5 है। तपाईले भन्नु होला कि अहिले आर त 10 युज गर्यो अनि स्मल आर को बेला 5 किन लेखेको भन्नु होला है। यो इन्टरनल रेजिस्टेन्स अफ दिस सेल हो यो चाहिँ चेन्ज हुँदैन फिक्स हुन्छ त्यसकारण हामीले यसको भ्यालु यही लेख्यौं। सो दिस इज इक्वल टु 1.5 बाई 15 गर्दा कति आउँछ 0.1 एम्पियर आयो। सो हामीले आई पनि निकाल्यौं। अब हाम्रो थर्ड पर्पस भनेको चाहिँ के छ भी निकाल्ने छ कतिखेर जतिखेर 10 ओम रेजिस्टेन्स छ। सो भी इज इक्वल टु आईआर फर्मुला भइहाल्यो। आई चाहिँ हामीसँग 0.1 एम्पियर छ अनि आर भनेको चाहिँ 10 ओम छ। सो दिस गिव्स 0.1 into 10 गर्दाखेरिमा चाहिँ 10 भोल्ट चाहिँ यसको एन्सर 10 हैन 1 भोल्ट आयो है। 1 भोल्ट चाहिँ यसको एन्सर आयो। सो हामीले तीनटै कुरा क्याल्कुलेट गरेका छौं। तपाईहरुलाई यो क्वेशन इजी नै लाग्यो होला। मैले सजिलै बुझाउने कोसिस गरेको छु। केही कन्फ्युजन रह्यो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है त। अब यसपछि हामी नेक्स्ट क्वेशन हेर्छौं। क्वेशन नम्बर 4 यो चाहिँ धेरै पटक आएको रहेछ है 2076 and 73 मा पनि आएको रहेछ। सो यसलाई हेरौं। यहाँ चाहिँ द रेजिस्टेन्स अफ अ ग्याल्भनोमिटर कोइल इज 9.36 ओम and the current required for full scale deflection is this. हेर्नुस् है यो दिएको छ and we want to convert this galvanometer to ammeter। फेरि सन्ट को कुरा हुने भयो। reading 20 ampere full scale भनेको छ। the only shunt available has resistance this भनेको छ। what resistance must be connected in series with a coil। यो कोइल भन्नेबित्तिकै ग्याल्भनोमिटर सम्झिनु पर्छ है तपाईहरुले। ग्याल्भनोमिटर सँग सिरिजमा कति रेजिस्टेन्स जोड्नु पर्छ भन्ने कुरा चाहिँ यसले गर्न खोजेको। सो फर्स्टमा फिगर नै बनाऊ है त। यसरी गएको टोटल करेन्टलाई हामीले आई मान्छौं। त्यसपछि यतापट्टि गएको हामीले आईजी लिगौं। ल यहाँ चाहिँ एउटा ग्याल्भनोमिटर सपोज गरौँ जी छ। त्यसपछि तल गएको करेन्ट चाहिँ बाँकी रहेको करेन्ट हुन्छ दैट इज आई माइनस आईजी छ। जहिले पनि ग्याल्भनोमिटरसँग सन्टलाई हामीले सिरिजमा जोड्छौं या प्यारललमा जोड्छौं। यो चाहिँ सन्ट भयो। त्यसपछि ग्याल्भनोमिटरको सिरिजमा कति रेजिस्टेन्स जोड्नुपर्छ भनेर सोधेको छ। त्यो रेजिस्टेन्सको भ्यालु हामीलाई निकाल्नु छ। सो त्यो रेजिस्टेन्सलाई हामीले स्मल आर बनाऊ न है त। स्मल आर क्यापिटल आर जे भन्दा हुन्छ। सो यो आर को भ्यालु चाहिँ कति हुन्छ निकाल्नुस् भनेर क्वेशनले सोधेको हो। सो यसको लागि हामीले के गर्छौं भन्दा पहिला गिवन नै लेखौं है त। गिवन के छ भन्दा गिवनमा रेजिस्टेन्स अफ ग्याल्भनोमिटर कोइल इज दिस। क्यापिटल जी इज इक्वल टु 9.36 ओम and the current required for full scale deflection is this भनेपछि IG is equal to 0.0224 ampere. त्यसपछि we want to convert this galvanometer into ammeter reading 20 ampere full scale. That means I is equal to 20 ampere and त्यसपछि only shunt available. Shunt S is equal to 0.025 ohm. What resistance must be connected in series with the coil? So R equal to what? अब यहाँ तपाईले एउटा सिम्पल कन्सेप्ट युज गर्दा हुन्छ। अब यो माथिको यो र यो लाइन जुन छ जी र एस चाहिँ प्यारललमा छ। सो जी र एस मा प्यारलल भएको कारणले गर्दाखेरिमा यसको अक्रसको पोटेन्शियल जति हुन्छ यसको अक्रसको पोटेन्शियल पनि त्यति नै हुन्छ। हामीले त्यही टेक्निक युज गर्छौं र यसलाई सल्भ गर्छौं है त। सो फर्स्टमा के लेखौं भन्दा पीडी पोटेन्शियल डिफरेन्स अक्रस जी छ। जी प्लस आर पनि भयो है। जी प्लस आर must be equal to potential difference across yes किन भन्दा जी र एस चाहिँ प्यारललमा छन्। प्यारललमा भयो भने चाहिँ पोटेन्शियल डिफरेन्स सेम हुन्छ। यो चाहिँ हामीले सिरिज र प्यारलल कम्बिनेसनमा यो कुरा पढिसकेका थियौं। सो पीडी अक्रस जी प्लस आर भनेपछि यसको भएको आई इन्टु आर हुन्छ। सो जी प्लस आर मा गएको करेन्ट आईजी हो
आइजी प्लस आर भयो र यसको अक्रसमा गएको करेन्ट भनेको आई माइनस आइजी हो, आई माइनस आइजी। अनि यस भयो। हामीले निकाल्ने चाहिँ यो आर को भ्यालु है त। सो यो आर को भ्यालु निकाल्नको लागि हामीले के गर्न सकियो भन्दा आइजीजी प्लस आइजीआर इज इक्वल टु आई माइनस आइजी यस भइहाल्यो। सो हामीलाई आर एक्लै चाहिएको छ। सो आर इज इक्वल टु आई माइनस आइजी अनि त्यसपछि एस माइनस आइजीजी को होल अपन आइजी गरियो भने चाहिँ यसबाट चाहिँ यो आर को भ्यालु आउँछ जुन चाहिँ ओहममा हुन्छ। त्यो ओहममा आएको भ्यालु हामी चाहिँ रिक्वायर्ड एन्सर भनेर भन्न सकिन्छ है त। सो यसरी तपाईहरुले यसको भ्यालु क्याल्कुलेट गर्न सक्नुहुन्छ यो टेक्निक युज गरेर है त। यो पनि सजिलो नै क्वेशन थियो। अब सजिलो नै छ यदि तपाईले थ्योरी राम्रोसँग बुझ्नु भएको छ भने यो च्याप्टरको कुनै पनि क्वेशन गाह्रो छैन है। अब यसपछि अब यो फिगर वाला क्वेशन छ। कन्सिडर द गिवन फिगर below. The current through 6 ohm resistor is 4 ampere in the direction shown. What are the current through the 25 ohm and 20 ohm resistor भनेर छ है त। यसको अक्रसमा चाहिँ कति करेन्ट छ र यसको अक्रसमा कति करेन्ट छ भनेर सोधेको छ। अब यो कति सजिलो छ हेर्नुस् है। यसको अक्रसमा करेन्ट निकाल्नको लागि यसको अक्रसमा करेन्ट निकाल्नको लागि यदि यी दुईटाको अक्रसमा थाहा भयो भने यी दुईटासँग यो चाहिँ केमा छ सिरिजमा छ। सो यी दुईटाको अक्रसमा जति करेन्ट हुन्छ टोटल करेन्ट हुन्छ यो योसँग बराबर हुन्छ। सो यसको करेन्ट थाहा भयो भने फेरि हामीले यहाँ प्यारलल कम्बिनेसनको टेक्निक लाउँछौँ। यसको अक्रसमा जति पिडी छ यसको अक्रसमा पनि त्यति पिडी हुन्छ। सो यसबाट हामी फेरि यसको अक्रसको करेन्ट निकाल्न सक्छौँ है त। ल सो यो गर्नको लागि चाहिँ मैले तपाईहरुलाई एउटा थोरै यहाँ पहिला टेक्निक दिन्छु। केही नामहरु यहाँ थपौँ है त। ल हामीले यसलाई ए लेखौँ, यहाँ बी लेखौँ, यहाँ सी लेखौँ, यहाँ डी लेखौँ, यहाँ ई लेखौँ है त। यति कुरा भयो भने हामीलाई सजिलो हुन्छ है त। यति कुरा भइसकेपछि हामीले यहाँ के भन्न सक्छौँ भन्दाखेरिमा यो जुन 6 ओम रेजिस्टर छ यो 6 ओम रेजिस्टर र 8 ओम रेजिस्टर चाहिँ केमा छन् प्यारललमा छन्। त्यो प्यारललमा भएको कारणले यिनीहरुको अक्रसको पोटेन्शियल डिफरेन्स के हुन्छ सेम हुन्छ। त्यसकारण हामीले के गर्छौं भन्दाखेरिमा त्यही टेक्निक युज गरेर 8 ओम रेजिस्टरको अक्रसको करेन्ट पत्ता लगाउँछौं। ल हामीले यो 4 ओमको करेन्टलाई यसको अक्रसको करेन्टलाई I1 भनौं, यसको करेन्टको अक्रसलाई I2 भनौं। सो I1 यहाँ आछ, I2 यहाँ आछ भने यसको अक्रसको करेन्ट कति हुन्छ I1 प्लस I2 हुन्छ। सो 25 ओमको रेजिस्टेन्सको अक्रसको करेन्ट निकाल्न हामीले I1 I2 निकाल्नु पर्ने हुन्छ। I1 चाहिँ गिवन छ, I2 हामीले निकाल्छौं। सो यहाँ युज गर्ने टेक्निक के भयो भन्दाखेरिमा 6 ओम र 8 ओम रेजिस्टेन्स प्यारलल भएको कारणले पोटेन्शियल डिफरेन्स अक्रस 6 ओम इज इक्वल टु PD अक्रस 8 ओम। सो PD अक्रस 6 ओम निकाल्दाखेरिमा यसको अक्रसको करेन्ट दिएको छ IR हुन्छ, IR फर्मुला। सो IR फर्मुला भएको कारणले पोटेन्शियल डिफरेन्स का IR हो करेन्ट इन्टु रेजिस्टेन्स। सो I चाहिँ 4 एम्पियर छ अनि रेजिस्टेन्स चाहिँ 6 छ। अनि यसको अक्रसको PD निकाल्नलाई करेन्ट हामीले I2 मानेछौं इन्टु रेजिस्टेन्स 8 छ। सो यसबाट हामीले यदि I2 को भ्यालु निकाल्यौं भने कति आउने भयो I2 इज इक्वल टु 4 into 6 by 8 4 6 24 by 8 गर्दा 3 एम्पियर आयो। भनेपछि हेर्नुस् त I2 3 एम्पियर आयो। सो अब हामीले I1 plus I2 निकाल्यौं भने I1 plus I2 is equal to 4 एम्पियर plus 3 एम्पियर भयो, which is 7 एम्पियर। भनेपछि जुन यो 25 ओम हुन्छ 25 ओमको अक्रसमा त 7 एम्पियरको करेन्ट आएको रहेछ। भनेपछि हामीले फर्स्टमा यही सोधेको छ क्वेशनले 25 ओमको अक्रसमा कति छ करेन्ट भनेर सोधेको छ। सो करेन्ट कति भयो 7 ओम। किन 7 ओम भयो भन्दाखेरिमा यो दुईवटा रेजिस्टेन्स सँग जुन यसको कनेक्सन छ त्यो कनेक्सन सिरिजमा छ र सिरिजमा भएको कारणले यिनीहरुको अक्रसको टोटल करेन्ट मस्ट बी इक्वल टु करेन्ट अक्रस 25 ओम रेजिस्टेन्स। सो फर्स्ट टेक्निक चाहिँ यो भयो है त। अब सेकेन्ड कुरा बुझ्नको लागि सेकेन्ड टेक्निकको लागि चाहिँ तपाईहरुले यहाँ के युज गर्न सक्नुहुन्छ भन्दाखेरिमा यहाँ हेर्नुस् है त। अब अर्को कुरा फेरि हामीले यो 20 ओम रेजिस्टर अक्रसको करेन्ट निकाल्नु छ है त, हैन करेन्ट निकाल्नु छ। सो यसको अक्रसको करेन्ट निकाल्नको लागि हामीले यसको अक्रसको पोटेन्शियल र यसको अक्रसको पोटेन्शियल के हुन्छ सेम हुन्छ। त सेम निकाल्ने त्यही टेक्निक युज गर्छौं र यहाँ यसको भ्यालु निकाल्छौं है त। सो हामीलाई चाहिएको छ क्वेशनले के सोधेको छ करेन्ट थ्रु 25 एन्ड 20 भनेको छ है त। सो 20 ओम रेजिस्टेन्सको करेन्ट निकाल्नको लागि हामीले के गर्छौं भन्दा अगेन
PD अक्रस पोटेन्शियल डिफरेन्स अक्रस AC यदेखि C सम्म है, यहीँदेखि हेर्नुपर्छ, यदेखि यो पोइन्टसम्मको जुन पोटेन्शियल छ द्याट मस्ट बी इक्वल टु PD अक्रस ED भने भयो, DE भने पनि भयो त। सो DE, सो PD अक्रस AC कति हुने भयो भन्दा करेन्ट इन्टु करेन्ट भनेको 7 छ इन्टु रेजिस्टेन्स भनेको टोटल कति छ 6 प्यारलल 8 प्लस 25 छ। अनि इज इक्वल टु PD अक्रस DE चाहिँ कति छ, I चाहिँ हामीले निकाल्ने, यसको अक्रसको लागि चाहिँ हामीले यदि I लेख्यौँ भने I निकाल्नु छ, I इन्टु 25 होइन 20 रहेछ है, I इन्टु 20. So this is equal to 7 into 6 into 8 by 6 plus 8 plus 25 is equal to I into 20 हुन्छ र यसपछि यसको भ्यालु निकाल्दा 7 into 6 into 8 48 by 6 plus 8 14 plus 25 is equal to I into 20 भयो। सो यसबाट चाहिँ तपाईहरुले I को भ्यालु निकाल्न सक्नुहुन्छ। I is equal to 7 into 48 by 14 गर्दा 14 to 3 point something, so 28 point something आउँदो रहेछ है, यहाँ 28 point something आउँछ by 20 भयो। यो चाहिँ जति आउँछ त्यति एम्पियर चाहिँ यसको अक्रसको करेन्ट भयो। आई होप तपाईहरुले यो क्वेशन पनि राम्रोसँग बुझ्नु भयो। यहाँ हामीले केही युज गरेका छैनौं, मात्र पोटेन्शियल डिफरेन्स अक्रस दुईवटा प्यारलल हुँदा पोटेन्शियल डिफरेन्स सेम हुन्छ भनेका छौं र दुईवटा सिरिजमा हुँदाखेरि करेन्ट सेम हुन्छ भन्ने टेक्निक युज गरेका छौं। बस त्यति नै हो, त्योभन्दा अरु एक्स्ट्रा इन्फर्मेसन केही पनि छैन है त यहाँ। अब यसपछि 6 नम्बर क्वेशन छ। यो 6 नम्बर क्वेशनमा in the given figure the current through 3 ohm resistor is 0.8 ohm, find the potential drop across 4 ओहम रेजिस्टर भनेर भनेको छ। सो 4 ओहम रेजिस्टरको अक्रसको पोटेन्शियल कति हुन्छ भनेर भनेको छ। सो हामीले यहाँ पनि टेक्निक युज गर्छौं है त, सजिलै छ यो पनि। यो पनि तपाईहरुले सजिलै बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ अब 3 ओहम र 6 ओहम दिएको छ, यो दुईटा प्यारललमा छ, यो चाहिँ केमा छ सिरिजमा छ। सो 3 ओहम रेजिस्टरको चाहिँ कति दिएको छ 0.8 ओहम दिएको छ। सो यसको अक्रसको करेन्ट छ 0.8 एम्पियर। त्यसपछि in the given figure the current through 3 ohm resistor is 0.8 ampere, find the potential drop across 4। यसको अक्रसको पोटेन्शियल ड्रप भनेर भनेको छ। सो हामीले यसमा चाहिँ करेन्टको टेक्निक युज गर्छौं है त। हेर्नुस् है त, करेन्टको टेक्निक कसरी युज गर्छौं। फर्स्टमा के गरौँ भन्दा यसको अक्रसको पोटेन्शियल र यसको अक्रसको पोटेन्शियललाई मिलाएर हामीले टोटल करेन्ट निकालौँ है त। हियर PD across 3 ohm is equal to PD across 6 ohm। किन भन्दा 6 ohm र 3 ohm चाहिँ प्यारललमा छ, त्यसकारण यहाँ 0.8 टाइम्स 3 इज इक्वल टु, यसलाई मैले I भन्छु, यसको अक्रसको लागि मैले I भने I2 नै भनौँला। यसको अक्रसको लागि I1, यसको लागि I2 भयो, यसको अक्रसको I1 प्लस I2 भयो त। सो I2 इन्टु 6 भयो। सो यसबाट हामीले I2 को भ्यालु कति निकाल्यौं 0.8 इन्टु 3 बाई 6, यसले यहाँ 2 टाइम्स गयो। सो 0.4 एम्पियर भयो। सो टोटल करेन्ट कति हुने भयो। सो I इज इक्वल टु I1 प्लस I2 इज इक्वल टु 0.8 प्लस 0.4 गर्दा 1.2 एम्पियर चाहिँ के को अक्रसमा आउँदो रहेछ 4 एम्पियरको अक्रसमा चाहिँ 1.2 एम्पियर आउँदो रहेछ। अनि सोधेको छ क्वेशनले के भन्दाखेरिमा 4 ओम रेजिस्टेन्सको अक्रसको पोटेन्शियल ड्रप कति हुन्छ भनेर सोधेको छ। अब हामीले यहाँ सिरिज कम्बिनेसनको टेक्निक लगाउँ है त। ल हेरौँ है त। अब हामीले जुन यहाँ नाम दिन्छौं, ल A यहाँ दिउँ B र यहाँ दिउँ C है त। फेरि अब हामी पोटेन्शियल ड्रप अक्रस BC अथवा 4 ओम रेजिस्टेन्स निकाल्दाखेरिमा दैट इज इक्वल टु I इन्टु R हुन्छ। I चाहिँ कति छ हाम्रो 1.2 टाइम्स R चाहिँ 4 छ। सो दिस गिव्स 4.8
8 volt is the potential drop across 4 ohm resistor. सो यो क्वेसन पनि इजी नै थियो, तपाईहरुले यसलाई पनि बुझ्नु भयो है त। अब मैले यो च्याप्टरको लास्ट क्वेसन लिएको छु, यो पनि सजिलो नै छ र सेम टाइपको छ। व्हाट इज द पोटेन्शियल डिफरेन्स अक्रस 100 ओम रेजिस्टर इन द सर्किट गिवन बिलो भनेर भनेको छ। हामीले यहाँ पनि त्यही टेक्निक युज गर्छौँ है त, सिमिलर टेक्निक युज गर्छौँ। यहाँ चाहिँ करेन्ट दिएको छैन, तर यहाँ के दिएको छ, पोटेन्शियल दिएको छ। सो पोटेन्शियल दिएको कारणले गर्दाखेरि हामीले त्यही पोटेन्शियल युज गरेर चाहिँ हामीले यहाँ भ्यालु निकाल्न सक्छौँ है त। सो फर्स्टमा हामीले यहाँ चाहिँ करेन्ट निकाल्नु पर्ने हुन्छ सर्किटमा कति छ भनेर है। त्यसको लागि के गरौँ भन्दाखेरिमा फर्स्टमा आर इफेक्टिभ निकाल्नु है त। इफेक्टिभ रेजिस्टेन्स कति हुन्छ यो सर्किटमा भन्दा 100 इज प्यारलल टु 50 प्लस 500 चाहिँ सिरिजमा छ। सो जोडे मैले, सो 100 इन्टु 50 बाई 100 प्लस 50 प्लस 500 भयो। सो यसलाई हामीले क्याल्कुलेट गर्दा कति आउँछ, 500 यो 33.33 भनेपछि 533.33 ओम चाहिँ इफेक्टिभ रेजिस्टेन्स आयो। अब करेन्टमा अब यो सर्किटमा कति करेन्ट बग्यो भनेर हेर्नको लागि मैले आई माने पनि यहाँबाट जाने पनि आई हुन्छ ल। यो माथिपट्टि I1 होला, माथिपट्टि तलपट्टि I2 र यहाँ पनि के आउँछ I1 प्लस I2 व्हिच इज इक्वल टु I नै हुन्छ है। निकाल्नु है त। करेन्ट निकाल्नलाई के गर्छौं, करेन्ट निकाल्नलाई हामीले के टेक्निक युज गर्छौं भन्दाखेरिमा सो करेन्ट इन द सर्किट इज इक्वल टु V बाई R इफेक्टिभ गर्छौं। सो V चाहिँ कति छ, V इज 12 एन्ड R इफेक्टिभ इज 53.33। यसलाई चाहिँ हामीले एम्पियरमा लेख्यौं है त। अब हामीले के निकाल्नु छ यसपछि, यति भइसकेपछि हामीलाई क्वेशनले सोधेको चाहिँ पोटेन्शियल डिफरेन्स अक्रस 100 ओम रेजिस्टर भनेर भनेको छ है त। सो पोटेन्शियल डिफरेन्स अक्रस 100 ओम रेजिस्टर चाहिँ निकाल्नको लागि चाहिँ हामीले यहाँ चाहिँ के टेक्निक युज गरौँ भन्दाखेरिमा यो जुन यहाँ हामीले AB दिएको छ यो पोइन्टलाई C दियौं भने AB को अक्रसमा जति करेन्ट बग्छ BC को अक्रसमा त्यति नै करेन्ट बग्छ है त। यही टेक्निक युज गरौँ, सिरिजमा करेन्ट इक्वल हुन्छ, त्यसकारणले हामीले त्यही टेक्निक युज गरेर हामीले निकाल्न सक्छौं त्यसको ड्रप है त। सो हियर करेन्ट हामीले यसमा मैले डाइरेक्ट ल्याङ्ग्वेज नलेखेर करेन्ट थ्रु AB मस्ट बी इक्वल टु करेन्ट थ्रु BC हुनु पर्यो। सो करेन्ट थ्रु AB चाहिँ कति हुन्छ, पोटेन्शियल V बाई पोटेन्शियल V सपोज गरौँ, यसको अक्रसको पोटेन्शियललाई V सपोज गरौँ, अपन AB को रेजिस्टेन्स कति छ 100 प्यारलल 50 छ इज इक्वल टु अब BC को अक्रसमा त बाँकी रहेको भोल्टेज हुन्छ, पोटेन्शियल हुन्छ। सो टोटल 12 छ, 12 मा यति घट्नु पर्यो, 12 माइनस V का अपन BC भनेको चाहिँ 500 छ BC को अक्रसको रेजिस्टेन्स। सो यो चाहिँ क्याल्कुलेट गर्दाखेरिमा कति आउँछ भन्दा दिस इज V बाई त्यो चाहिँ 33.33 हुन्छ इज इक्वल टु 12 माइनस V का अपन 500 हुन्छ। सो यसमा तपाईहरुले V को लागि क्याल्कुलेट गर्नुभयो भने व्हिच इज इक्वल टु V इज इक्वल टु 0.75 भोल्ट आउँछ है त। सो यसरी हामीले चाहिँ पोटेन्शियल ड्रप अक्रस 100 ओम रेजिस्टेन्स निकाल्न सक्छौं। 100 को अक्रस पनि यही पोटेन्शियल हो, 50 को अक्रस पनि यही पोटेन्शियल हो, किन भन्दा 100 र 50 ओम को रेजिस्टेन्स चाहिँ प्यारललमा छन्, प्यारलल कम्बिनेसनमा चाहिँ पोटेन्शियल सेम हुन्छ। सो जुनसुकैको सोधे पनि 100 को लागि सोधे पनि र 50 को लागि सोधे पनि जुनसुकैको लागि पनि भ्यालु यही हुन्छ। यदि तपाईहरुलाई 500 को लागि सोध्यो भने त्यो अवस्थामा तपाईहरुले टोटल भोल्टेजबाट यो भोल्टेज अक्रस AB घटाइदिनु भयो भने यसको अक्रसको भोल्टेज आउँछ है त। सो यो टेक्निक युज गरेर तपाईहरुले यसरी क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला र मैले दिएको टेक्निकहरु पनि तपाईहरुको लागि युजफुल हुनेछ।